हेलो एभ्रिवान, वेलकम ब्याक टु माई अनदर भिडियो। सो आजको यो भिडियोमा चाहिँ हामी कुरा गर्नेछौँ काठमाडौँ मेट्रोले दिने स्कलरसिप, जुन बालेन शाहले काठमाडौँको मेयरले एउटा घोषित गर्नुभएको थियो, भनेको एससी दिएका विद्यार्थीहरूलाई चाहिँ स्कलरसिप दिने भन्ने कुरा चाहिँ एउटा नोटिस दिनुभएको थियो। र सबैको चाहिँ इक्जाम जुन क्लास इलेभेनको लागि स्टडी गर्नुपर्ने हुन्छ, त्यसको स्कलरसिपको लागि चाहिँ सबैको एकैचोटि इक्जाम हुने भन्ने जुन सूचना दिनुभएको थियो। र त्यसको इक्जाम चाहिँ कहिले हुन्छ, फर्म चाहिँ कसरी भर्ने, र इक्जाम डेट कहिले हो, लास्ट डेट कहिले हो, त्यसको सम्पूर्ण डिटेल्समै जानकारी लिन चाहनुहुन्छ भने चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नुहोला, र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर साथ रहेको बेल आइकन प्रेस गरिदिनुहोला। सो अब लागौँ मेन भिडियोतिर। सो यो बालेन शाहको एउटा राम्रो डिसिजन पनि हो, किनभने सम्पूर्ण विद्यार्थीहरूलाई सबै कलेजले आफ्नो आफ्नै तरिकाको, अब हार्ड होस् या नर्मल होस्, एउटा फरक फरक किसिमको भनेको इक्जाम लिन्थ्यो होइन त। अनि क्वेसन चाहिँ अब धेरैवटा च्यालेन्जिङ क्वेसनहरू पनि हुन्थ्यो, त्यो क्वेसनहरू एटेम्प्ट गर्नको लागि एकदमै गाह्रो पनि हुन्थ्यो। र त्यस रिलेटेड चाहिँ अहिले जुन एउटा डिसिजन लिनुभएको छ, एकदमै राम्रो विद्यार्थीहरूको लागि, एकदमै राम्रो डिसिजन मेरो विचारमा है। सो यसको फर्म चाहिँ कसरी भर्ने भन्ने जान्नको लागि चाहिँ तपाईँहरूको जुनसुकै ब्राउजर छ, जुनसुकै गुगलमा गएर नि सर्च गर्दा हुन्छ है, technosanjal.com भनेर गुगलमा सर्च गर्नुहोस् सिम्पल। र यहाँ आइसकेपछि तपाईँहरूले यस्तो खालको एउटा वेब पेज देख्न सक्नुहुन्छ, र यो वेब पेजको हल्का स्क्रोल डाउन गर्नुहुन्छ, गर्नुपर्ने हुन्छ, र गरिसकेपछि यहाँ तपाईँहरूले काठमाडौँ मेट्रो स्कलरसिप 2017-18 भन्ने जुन राखेको छ नि, हो यसमा क्लिक गर्नुपर्ने हुन्छ। र तपाईँहरूले यसमा क्लिक गर्नुभयो भने यसको बारेमा सम्पूर्ण डिटेल्समा जानकारी तपाईँहरूले यहाँबाट पाउन सक्नुहुनेछ। सो यसको बारेमा, स्कलरसिप बारेमा कस्तो हो, के हो, त्यसको बारेमा हल्का इन्ट्रोडक्सनहरू राखिदिएको छ। र त्यसपछि तपाईँहरूले अलि तल आउनुभयो भने यसको अफिसियल नोटिस, अब इङ्ग्लिसमा पढ्न चाहनुहुन्छ भने चाहिँ इङ्ग्लिसमा नि यहाँ राखिदिएको छँदैछौँ, होइन नेपालीमै पढ्न चाहनुहुन्छ भने चाहिँ बालेन शाहले उहाँले लेख्नुभएको आफ्नै जुन पेजमा, आफ्नो जुन फेसबुक पेज छ त्यसमै लेख्नुभएको जुन अफिसियल नोटिस छ त्यही नै यहाँ राखिदिएको छँदैछौँ। जस्तो काठमाडौँ महानगरपालिका अन्तर्गत सञ्चालित संस्थागत शिक्षण संस्थामा शैक्षिक सत्र 2080-81 मा कक्षा 11 भर्ना भई छात्रवृत्तिमा अध्ययन गर्न चाहने विद्यार्थीहरूको छात्रवृत्ति प्रदान गर्नको लागि परीक्षा सञ्चालनको सबै तयारी पुरा गरेको छौँ, सूचना अनुसार सहभागी भएर लाभ उठाउन सम्बन्धित सबैमा जानकारी गराउँछौँ भनेर नोटिस दिनुभएको छ। र त्यो सूचना चाहिँ कसरी, कुन तरिकाले राखिएको छ भने यहाँ तपाईँहरूले हेर्न सक्नुहुनेछ, म यसलाई हल्का जुम गरेर तपाईँहरूको लागि देखाउन चाहेँ। र जस्तो यहाँ हेर्न सक्नुहुन्छ, यो फारम चाहिँ आज भर्खरै पब्लिस गरेको फारम हो, यो नोटिस हो है। र त्यसअनुसार कक्षा 11 छात्रवृत्तिको कोटा अध्ययन गर्न चाहने विद्यार्थीका लागि परीक्षा सम्बन्धी सूचना भनेर राख्नु भएको छ। र यस महानगरपालिका अन्तर्गत सञ्चालित संस्थागत शिक्षण संस्था शैक्षिक सत्र 80-81 कक्षा 11 भर्ना भई छात्रवृत्ति अध्ययन गर्न चाहने विद्यार्थीहरूको लागि प्रदान गर्नका लागि परीक्षा सञ्चालन अध्याय अनुसार हुने व्यवहार सम्बन्धित सबैमा जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ भने सूचना गरिन्छ। अब यो सूचित के छ भने, अनलाइन आवेदन फारम भर्न सुरु हुने डेट चाहिँ कहिलेबाट तपाईँहरूले अनलाइन आवेदन फारम भर्न सक्नुहुन्छ भने 2080 असार को 28 गते बिहान 10 बजेदेखि, भनेपछि असार 28 गते बिहान 10 बजेदेखि चाहिँ तपाईँहरूले यो अनलाइन फर्म भर्न सुरु गर्न पाउनुहुन्छ। र यसको अन्तिम डेट चाहिँ कहिले रहेको छ भने यहाँ हेर्न सक्नुहुन्छ, 2080 साउन 12 बेलुका 5 बजे, बेलुकाको 5 बजेसम्म चाहिँ तपाईँहरूले यो फारम भर्न सक्नुहुनेछ।
र त्यसपछि छात्रवृत्तिका लागि परीक्षा सञ्चालन हुने मिति चाहिँ कति गते हुने रहेछ भने 2080 साउन 20 गते बिहान 11 बजेदेखि हुनेछ है। अब यो नोटिस एकचोटि फेरि राम्ररी हेर्नुहोस्, 2080 साउन 20 गते बिहान 11 बजेदेखि इक्जाम हुनेछ र कहाँ कसरी के हुनेछ भन्ने त्यसको बारेमा चाहिँ फर्दर नोटिस आएपछि मात्र जान्न पाउनुहुनेछ। र यो फर्म भर्नको लागि के डकुमेन्टहरू चाहिन्छ त्यो चाहिँ अहिलेसम्म म खुलासा गरिएको छैन, त्यो छिट्टै नै पब्लिस्ड गर्नुहुनेछ। र त्यसपछि अर्को यसमा सोधिने क्वेसनहरू चाहिँ 100 हुनेछ र त्यो चाहिँ कक्षा 10 जुन तपाईँहरूले पढेको पाठ्यक्रम छ नि त्यही रिलेटेड त्यसैमा आधारित रहेर यो इक्जाम हुनेछ र यसको क्वेसनहरू आउनेछ। र क्वेसन भनेको जम्मा 100 हुन्छ, मल्टिपल चोइस क्वेसन हुन्छ, भनेको बहुवैकल्पिक हुन् चिन्ह लाउनु पर्ने क्वेसनहरू हुन्छ। र यो रिलेटेड अरू कुनै तपाईँहरूलाई डाउट लागेको छ भने यहाँ हाम्रो यही फेसबुक पेज पनि छ, यो इन्स्टाग्राम पनि यसैमा नि राखेको छौँ, तपाईँहरूले हामीलाई इन्स्टा वा फेसबुक जुनसुकैबाट नि कनेक्ट गर्न सक्नुहुन्छ, हामीसँग कन्ट्याक्ट गरेर डाइरेक्टली सोध्न सक्नुहुनेछ। सो यो भिडियोमा चाहिँ हामी यति नै जान्छौँ र नेक्स्ट भिडियोमा फेरि पनि हामी अरू कुनै नयाँ टपिक्सहरू लिएर आउने नै छौँ। त्यति बेलासम्मको लागि हेर्दै गर्नुहोला टेक्नो सञ्जाल च्यानल। सो थ्याङ्क यू सो मच सबैजनालाई, सी इन द नेक्स्ट भिडियो।